नेपालमा शासन गर्दै आएको एक सय चार वर्ष राणा शासनको अन्त्य भई पहिलोपटक प्रजातन्त्र आएको थियो नेपालमा प्रजातन्त्र स्थापनाका लागि गरिएको आन्दोलनदेखि गणतन्त्रसम्मको इतिहास हेर्ने हो भने प्रत्येक दस वर्षमा आन्दोलन हुँदै आएको छ व्यवस्था परिवर्तन भए पनि देश र जनताको अवस्थामा परिवर्तन हुन नसक्दा प्रजातन्त्रप्रति नै वितृष्णा पैदा हुँदै गइरहेको छ एक रिपोर्ट विक्रमसम्म दुई हजार सात फागुन सात गते एक सय चार वर्षसम्म चलेको जोहानिया राणा शासन अन्त्य भई नेपालमा प्रजातन्त्र स्थापनाको घोषणा भएकाले सोही दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो राणा पञ्चायत बहुदल लोकतन्त्र गणतन्त्र हुँदै विभिन्न समयमा भएका ऐतिहासिक आन्दोलनहरू सफल भएका छन् प्रजातन्त्र प्राप्ति पश्चात पनि आम नेपाली नागरिकहरूले पूर्ण रूपमा आफ्नो हक अधिकार प्राप्त गर्न सकिरहेका छैनन् नेतृत्वबीच प्रतिष्ठा र सत्तामुखी लड़ाई हावी हुँदा अझै पनि प्रजातन्त्रले स्थायित्व पाउन नसकेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बताउँछन् अनुहार परिवर्तन भए पनि त्यसलाई जनताले अनुभूति गर्न नसकेको पौडेलको स्वीकार उक्ति छ कतिपय नेतृत्वका कमजोरीहरू पनि देखा परे का अब काम गर्ने कार्यकर्ताहरूका कमजोरी पनि देखा परे र यसमा रहेका पोलिटिकल पार्टीहरूका पनि नियत सफा भएनन् र साँच्ची नै लोकतन्त्रलाई शुद्ध रूपमा अगाडि बढाउने कुरा भन्दा अरूको नारामा चाहिने देशलाई हलमल्याउने काम भयो र विकासको काममा चाहिँ केन्द्रित हुन छोडेर राजनीतिक सत्ता राजनीतिको खेलमा मात्रै बढी चाहिँ अलमलिएको देखियो त्यसले गर्दा मुलुकले जति विकासको चाहना गरेको थियो जति परिवर्तनको आवश्यकता महसुस भएको थियो त्यति हुन नसकेको कुरा निश्चय नै पनि अहिले चाहिँ नि खड्केको छ दुई हजार सात साल दुई हजार छयालिस साल दुई हजार बैसठी र त्रिसठी सालका ठुला ठुला आन्दोलनले व्यवस्था परिवर्तन भए तापनि राजनैतिक दल र नेताहरूको व्यवहारमा परिवर्तन हुन नसक्दा प्रजातन्त्रमा उल्लेख भएका कुराहरू कार्यान्वयन हुन सकेका छैनन् जसका कारण व्यवस्था परिवर्तनका लागि आन्दोलन गर्ने जनता सन्तुष्ट छैनन् यहाँ हुँदा हुँदा अहिले प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा गणतन्त्रको नाममा अथवा परिवर्तनको नाममा चाहिँ व्यापक रूपमा भ्रष्टाचार विकृति विसङ्गति बढेर गएको छ जनतालाई चाहिँ यो नै आमूल परिवर्तन हो भनेर चाहिँ भ्रम फैलाइने कुराहरू भइरहेको छ परिवर्तनको नाममा आशा देखाएर ती जनताहरूबाट मत ल्याएर गर्नुपर्ने कामहरू धेरै छन् पटक पटक भएको व्यवस्था परिवर्तनले देश विकास हुन नसकेको सर्वसाधारणको गुनासो छ बरु दल र नेताहरूलाई भ्रष्टाचार गर्ने बाटो मात्रै खुल्ला भएको उनीहरूको तर्क छ अब हामीहरू त लाग्दैन कि विकास लागेको छ ठुलो ठुलो नेता ठुलो ठुलो डालरको अनि उसमा चलखेलमा बिकिरहेछ आफ्नो छोरा नाति नतिनी त्यो सबैलाई त्यो ठुलो बनाउने अनि त्यो गरिब जनता त्यो भूकन्छा नेताहरू छन् नि जस्तै अन्य पार्टी ठुला दलका नेताहरू तिनीहरूले परिवर्तनको नाममा भ्रष्टाचार गर्ने आफ्नो पुर्खौली कसरी सम्पत्ति आफ्नो दाजुभाइहरूलाई अथवा आफ्नो पुरा पुर्खौ खानदानलाई अथवा छोराछोरीहरूलाई कसरी विदेश पठाउने भने त्यसको नाममा मात्रै उनीहरूले गरिरहेछन् नामको मात्रै हो प्रजातन्त्र एउटा देखौटीमा प्रजातन्त्र हो तर आ छैन प्रजातन्त्र नेपाली जनताले प्रजातन्त्रको अनुभूति गर्न पाएको छैन मलाई लाग्छ यहाँभन्दा पहिला नि पाएको थिएन र अहिले त झन् कुनै प्रजातन्त्रको नेपाली जनताले कुनै न कुनै रूपमा अनुभूति पाएको छैन वास्तविक लोकतन्त्रको प्रत्याभूति हुने गरी देशमा सुशासन र समृद्धि सुनिश्चित हुनु जरुरी हुँदा हुँदै पनि देश अझै पनि राजनैतिक अस्थिरतामा गुज्रिरहेको छ दुई हजार सात सालमा प्रजातन्त्र आएको मुलुकमा लोकतन्त्र हुँदै सङ्घीय गणतन्त्र स्थापना भइसकेको छ नेपालमा प्रजातन्त्र स्थापनाका लागि गरिएको आन्दोलनदेखि गणतन्त्रसम्मको इतिहास हेर्ने हो भने प्रत्येक दस वर्षमा आन्दोलन हुँदै आएको छ